पार्टीमा सभापतिज्यूले केही साथीहरूलाई केन्द्रीय सदस्यमा नियुक्ति गर्नु भएको छ। नियुक्ति पाउनुभएका सबै साथीहरू सक्षम र योग्य हुनुहुन्छ, तर के मापदण्ड बनाएर उहाँहरूले यो काम गर्नुभएको हो भन्ने प्रश्न हामी जान्न चाहन्छौँ। यो कुरा पार्टीमा न्यायोचित अवसरको वितरण र यो व्यवस्थापन हुन जरुरी छ, नभए कार्यकर्ता किन नेपाली कङ्ग्रेसमा बस्ने भन्ने प्रश्न उठ्न सक्छ। साथीहरू, सभापतिको लाइक र डिसलाइकबाट व्यक्तिको छनौट भए पार्टीमा दुर्घटना हुन सक्छ भन्ने कुरा तपाईँहरूको माझमा राख्न चाहन्छु। विधि र विधान बाहिर गएर गरिने सबै कामहरू बन्द गर्न हामी एक डिक्का भएर प्रयत्न गर्न जरुरी छ भन्ने मलाई लाग्छ।